नमस्कार, एसटीएन समाचारमा स्वागत छ। म नवराज घिमिरे। फरक्कोन मिडिया प्रणालीद्वारा सञ्चालित एसटीएन टेलिभिजनको एसटीएन समाचार तपाईँ हामीलाई युट्युब र फेसबुक मार्फत पनि संसारभर हेर्न सक्नुहुन्छ। एसटीएन समाचार सुरु गरौं अहिलेसम्मका प्रमुख समाचार शीर्षकहरूबाट। देशका विभिन्न नदीमा पानीको बहाव बढ्दो क्रममा 25 जिल्ला बाढीको उच्च जोखिममा। पर्सि मंगलबारदेखि निषेधाज्ञा खुकुलो बनाउँदै आर्थिक क्षेत्र चलायमान गराउने सरकारको तयारी। स्मार्ट लकडाउन कस्तो हुने भन्ने बारेमा छलफल भइरहेको सीसीएमसीका प्रमुख शर्माको भनाई। तुलसीपुरमा आज र भोलि कोभिसिल्डको दोस्रो मात्रा लगाइने। दोस्रो लहर कोरोना भाइरस कोभिड-19 को संक्रमण केन्द्रबिन्दु बनेको बाँकेको अवस्था सामान्य बन्दै र 7 प्रदेशका उत्कृष्ट किसान तथा कृषि उद्यमीहरूलाई सरकारले दिएको अनुदान दुरुपयोग। मनै खोलेर पैसा खर्च गर्दा पनि भने जस्तो स्वादिला परिकारहरू खान नपाएर व्यर्थैमा पैसा खर्च गरे कि भन्ने तपाईहरू धेरैलाई लाग्यो, पक्कै पनि लाग्यो। त्यसैले भने जस्तो खाजा वा नास्ता पसलमा बानी बसाल्नुहोस्। त्यसका लागि एकमात्र नाम झरना डीबीएस रेस्टो नै रोज्नुहोस्। हामी कहाँ मोमो, चाउमिन, सेकुवा, भुटुवा, ससेज, बदल तथा लोकल कुखुराको मासु पाइन्छ। घरमै बसेर परिवारसँगै खान मन छ, अर्डर अनुसार होम डेलिभरीको सुविधा पनि छ। तपाईको भोक तथा सन्तुष्टिको गतिलो रोजाई झरना डीबीएस रेस्टो। सम्पर्क तुलसीपुर 6 डिभाइन टेम्पल एकाडेमीको अगाडि। प्रोप्राइटर डीबी थापा। सम्पर्क नम्बर 9846 56 149 र 9822 91 46 00। नामसँग नझुक्किनुहोस्, सबै झरना डीबीएस हुँदैनन्। एसटीएन समाचार अब विस्तारमा। विभिन्न नदीमा पानीको बहाव बढ्दो क्रममा रहेकाले ती नदी बग्ने 25 जिल्लामा बाढीको उच्च जोखिम देखिएको छ। बाढी पूर्वानुमान महाशाखाले बिहान निकालेको बुलेटिनमा महाकाली र सहायक नदीमा बहाव खतरा तहसम्म पुग्न सक्ने अनुमान गरेको हो। यस्तै कन्काई, कमला, बागमतीमा आकस्मिक बहाव हुन सक्ने र पश्चिम राप्ती, तिनाउ, बबई र सहायक नदीमा पानीको बहाव बढ्दो क्रममा रहेको छ। आज बारा, पर्सा, रौतहट, सर्लाही, धनुषा, सप्तरी, दोलखा, रामेछाप, रसुवा, सिन्धुप्लान्चोक, बागलुङ, तनहुँ, स्याङ्जा, नवलपुर, नवलपरासी, पाल्पा, रूपन्देही, कपिलवस्तु, अर्घाखाँची, प्युठान, कञ्चनपुर, कैलाली, डडेलधुरा, बैतडी र दार्चुला उच्च जोखिममा परेका छन्। यस्तै इलाम, झापा, मोरङ, सुनसरी, काभ्रेप्लान्चोक, काठमाडौँ, सिन्धुली, चितवन, गोरखा, मनाङ, लमजुङ, कास्की, पर्वत, म्याग्दी, दाङ, बाँके, बर्दिया, सुर्खेत, सल्यान, दैलेख, जाजरकोट, कालीकोट, जुम्ला, डोटी, अछाम, बाजुरा र बझाङ मध्यम जोखिम जिल्लाका रूपमा रहेका छन्। पर्सि मंगलबारदेखि निषेधाज्ञा खुकुलो बनाउँदै आर्थिक क्षेत्र चलायमान गराउने सरकारको तयारी रहेको छ। कोभिड-19 संकट व्यवस्थापन समिति सीसीएमसीको बैठकले आर्थिक क्षेत्र चलायमान बनाएर कोरोना संक्रमण घटाउने रणनीति बनाएपछि जिल्ला प्रशासन कार्यालयहरूले यसै अनुसारको तयारी गरेका हुन्। संक्रमण फैलिएको क्षेत्रलाई लक्षित गरी पीसीआर परीक्षण, कन्ट्र्याक्ट ट्रेसिङ, उपचार कार्य र स्वास्थ्य मापदण्ड प्रभावकारी बनाउने प्रावधानलाई स्मार्ट लकडाउन भन्ने बुझिए पनि सीसीएमसीमा छलफल भएको यो विषयबारे सरकारी निकायहरू नै बेखबर रहेका छन्। तर पनि अब थपिने निषेधाज्ञामा आर्थिक गतिविधिलाई बिस्तारै सञ्चालन गर्न दिने र जनजीवन सहज बनाउँदै लैजाने तयारी रहेको छ। तर स्वास्थ्य मापदण्डको पालना भने कडाई गरिनेछ। सीसीएमसी प्रमुख बालानन्द शर्माका अनुसार स्मार्ट लकडाउन कस्तो हुने भनेर छलफल भइरहेको छ। तर सबैजसो आर्थिक क्षेत्र चलायमान हुने भएकाले लकडाउन, लुज लकडाउन, निषेधाज्ञा, खुकुलो पारिएको निषेधाज्ञा भने जस्तो स्मार्ट लकडाउन पनि एउटा मोडालिटी हो उहाँले भन्नुभयो।
झण्डै 2 महिना लामो निषेधाज्ञाले गरी खाने वर्ग र अर्थतन्त्रमा समेत ठूलो असर परेकाले अहिले भइरहेको निषेधाज्ञाको मोडालिटी परिमार्जन गरी लागू गर्न लागिएको उहाँको भनाइरहेको छ। सर्वोच्च अदालतले अग्रपंक्तिमा खटिएर काम गर्ने पत्रकारलाई कोरोना भाइरस विरुद्धको खोपको व्यवस्था गर्न अन्तरिम आदेश दिएको छ। अर्थसञ्चार.com का प्रधान सम्पादक तथा अधिवक्ता लीलानाथ घिमिरेले दायर गरेको रिटमाथि सुनवाई गर्दै प्रधान न्यायाधीश कुमार चुडालको इजलासले पत्रकारको पेशागत प्रकृति र परिस्थिति जनसमुदायमा पुग्नुपर्ने र जनसम्पर्कमा हुनुपर्ने भएकाले विशेष परिस्थितिलाई मध्यनजर गरेर पहिलो खोप लगाएकालाई दोस्रो र पहिलो पनि नलगाएकाहरूलाई पहिलो डोज खोप दिन अन्तरिम आदेश दिएको हो। अन्तरिम आदेश दिनु नपर्ने कुनै कारण आधार भएमा 15 दिनभित्र महान्यायाधिवक्ताको कार्यालय मार्फत लिखित जवाफ पेश गर्न प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई सर्वोच्चले निर्देशन दिएको छ। पछिल्लो 24 घण्टामा देशभर 2442 जना कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 6677 जनाको पीसीआर परीक्षण गर्दा 1421 जना र 4249 जनाको एन्टिजेन परीक्षण गर्दा 1021 जना गरी 2442 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको हो। पछिल्लो 24 घण्टामा 3456 जना संक्रमण मुक्त भएका छन्। यो सँगै नेपालमा कोरोना संक्रमण मुक्त हुनेको संख्या 5,56,798 पुगेको छ। यस्तै पछिल्लो 24 घण्टा र थप विवरण प्राप्त सहित 51 जना कोरोना संक्रमितको ज्यान गएको छ। यो सहित नेपालमा कोरोना संक्रमणबाट अहिलेसम्म 8,726 जनाको ज्यान गएको छ। अहिले नेपालमा 55,532 जना सक्रिय संक्रमित रहेका छन्। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा 548 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। काठमाडौँमा 450, भक्तपुरमा 25 र ललितपुरमा 53 जनामा संक्रमण पुष्टि भएको हो। काठमाडौँ उपत्यकाको निषेधाज्ञा थप खुकुलो बनाउँदै 1 हप्ता लम्बिएको छ। काठमाडौँ, भक्तपुर र ललितपुरका प्रमुख जिल्ला अधिकारीको आज बसेको बैठकले निषेधाज्ञा असार 14 गते राति 12 बजेसम्म थप्ने निर्णय गरेका हुन्। निषेधाज्ञालाई खुकुलो बनाउँदै थप गरिएको ललितपुरका प्रमुख जिल्ला अधिकारी ढुण्डी प्रसाद निरौलाले जानकारी दिनुभएको छ। अब 2 पाङ्ग्रे मोटरसाइकल र निजी 4 पाङ्ग्रे कार, जीप, ट्याक्सी जोरबिजोरका आधारमा चल्ने बताइएको छ। 4 पाङ्ग्रे गाडीमा 4 जना मात्रै बस्न पाइने भएको छ। यस्तै हार्डवेयर पसल बिहान 11 बजेदेखि बेलुका 6 बजेसम्म खुल्ने बताइएको छ। सुनचाँदी, भाँडा पसल आइतबार, मङ्गलबार र बिहिबार तथा कपडा पसल, डिपार्टमेन्टल स्टोर तथा खेलकुदको पसल सोमबार, बुधबार र शुक्रबार खुल्ने प्रमुख जिल्ला अधिकारी निरौलाले जानकारी दिनुभएको हो। अरू अत्यावश्यक सामग्रीका क्षेत्रमा रोकटोक नरहेको बताइएको छ। पछिल्लो पटक थपिएको निषेधाज्ञा भोलि राति सकिँदैछ। एसटिएन समाचारमा अब छोटो व्यापारिक विश्राम। मोरुबाट अब डिजिटल जीवन सुरु। प्ले स्टोर र एप स्टोरबाट मोरु डाउनलोड गर्नुहोस् अथवा moru.com.np बाट मोरु चलाउनुहोस्। मोरुको एकाउन्ट क्रिएट गर्नको लागि क्रिएट एकाउन्टमा क्लिक गर्नुहोस्। आफ्नो व्यक्तिगत विवरण भर्नुहोस्। लगइनको लागि आफ्नो मोबाइल नम्बर र सुरक्षित पासवर्ड राख्नुहोस्। पासवर्डमा अनिवार्य 6 वटा अक्षर, एउटा अङ्क र एउटा क्यापिटल अक्षर राख्नुहोस्। कारोबारको लागि 4 अङ्कको पिन नम्बर राख्नुहोस्। टर्म्स एन्ड कन्डिसन कन्फर्म गरी कन्टिन्यू गर्नुहोस्। हामीले राखेको मोबाइल नम्बरमा ओटिपीको एसएमएस एकैछिनपछि आउँछ, प्रतीक्षा गर्नुहोस्। अब मोबाइल एसएमएसमा आएको 6 अङ्कको ओपिटी राख्नुहोस् र भेरिफाई कोड गर्नुहोस्। यति गरेपछि तपाईको मोरु खाता प्रयोग गर्नका लागि तयार हुन्छ। अब मोबाइलबाटै पैसाको लेनदेन, बिल भुक्तानी र बैंक डिपोजिट गरी डिजिटल जीवन सुरु गरौँ।
व्यापारिक विश्रामपछि पुनः स्वागत छ। एसटिएन समाचारमा अब बाँकी समाचार। तुलसीपुरमा आज र भोलि कोभिसिल्डको दोस्रो मात्रा लगाइने भएको छ। गत साल फागुनको महिनामा खोप लगाएका बाँकीहरूलाई खोपको दोस्रो मात्रा लगाइने भएको हो। स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, पत्रकार, जनप्रतिनिधि, कर्मचारी, एम्बुलेन्स चालक, सरसफाई कर्मी लगायत कोभिसिल्डको दोस्रो मात्रा लगाउन छुट भएका व्यक्तिहरूलाई आज र भोलि 2 दिन खोप लगाइने व्यवस्था मिलाइएको फोकल पर्सन विमल केसीले जानकारी दिनुभएको छ। उहाँका अनुसार बिहान 10:30 बजेदेखि दिउँसो 4 बजेसम्म तुलसीपुरको राप्ती प्रादेशिक अस्पतालमा कोरोना विरुद्धको कोभिसिल्डको दोस्रो मात्रा खोप लगाइने भएको हो। कोभिसिल्डको दोस्रो मात्रा अर्को चरणमा ज्येष्ठ नागरिकलाई लगाइने उहाँले जानकारी दिनुभएको छ। दोस्रो लहरको कोरोना भाइरस कोभिड-19 संक्रमणको केन्द्रबिन्दु बनेको बाँकेको अवस्था सामान्य बन्दै गएको छ। जिल्लाका अस्पतालमा हाल 74 जना बिरामी मात्र उपचाररत रहेका छन्। कोरोनाको उपचार हुँदै आएका बाँकेको अस्पतालमा हाल उपचाररत 74 मध्ये बाँके जिल्लाका 13 जना मात्रै रहेको जिल्ला कोभिड सङ्कट व्यवस्थापन केन्द्र बाँकेका स्रोत व्यक्ति तेज ओलीले जानकारी दिनुभएको छ। उहाँका अनुसार बाँकेमा कोरोना संक्रमण दर घट्दै गएपछि अस्पतालमा कोरोना बिरामीका लागि छुट्याइएको शैय्या खाली हुँदै गएका छन्। बाँकेमा कोभिड अस्पतालका 361 कोभिड शैय्यामध्ये 74 जना मात्र उपचाररत रहेका छन् भने 80% शैय्या खाली भएका छन्। बाँकेका साना ठुला 4 अस्पतालले कोभिड कक्षको लागि छुट्याएका 361 शैय्यामध्ये 271 शैय्या खाली भएका छन्। नेपालगञ्ज स्थित भेरी अस्पतालको 200 शैय्यामा 125 शैय्या खाली भएको छ। भेरी अस्पतालमा उपचाररत 60 बिरामी मध्ये 18 जना सिकिस्त रहेका छन्। कोहलपुर स्थित शिक्षण अस्पतालमा कोभिड वार्डका 130 शैय्या छुट्याइएकोमा 116 खाली भएका छन्। उक्त अस्पतालमा उपचाररत 14 बिरामी मध्ये 8 सिकिस्त रहेको स्रोत व्यक्ति ओलीले बताउनु भएको छ। वेस्टर्न अस्पतालमा 16 शैय्यामा 15 शैय्या खाली भएको छ। युनाइटेड अस्पतालमा 15 शैय्या छुट्याइएकोमा सबै खाली भएको छ। बाँकेमा कोरोना भाइरस संक्रमणका कारण उपचारका लागि जिल्ला बाहिरबाट आएका 347 र जिल्लाकै 310 गरी 657 जनाको मृत्यु भइसकेको छ। त्रिभुवन विश्वविद्यालय त्रिवीले कोरोना महामारीका कारण रोकिएका वार्षिक परीक्षा साउनदेखि भौतिक उपस्थितिमै सञ्चालन गर्ने तयारी थालेको छ। संक्रमण जोखिम कम हुँदै गएकाले रोकिएका परीक्षा साउनदेखि सञ्चालन गर्ने तयारी भइरहेको त्रिवीका रजिस्ट्रार पेशल दाहालले बताउनु भएको हो। दाहालका अनुसार वैकल्पिक विधिबाट भने परीक्षा सञ्चालन गरिने छैन, अनलाइन विधिबाट परीक्षा हुँदैन उहाँले भन्नुभयो। काठमाडौँका विद्यार्थीले अनलाइन फारम त भर्न सकेनन्, परीक्षा झन् कसरी दिन्छन्, त्यसैले भौतिक उपस्थितिमै परीक्षा सञ्चालन गर्छौं उहाँले भन्नुभयो। उहाँका अनुसार परीक्षाको समय तालिकाबारे अहिले त्रिवीले तयारी गरिरहेको छ। स्वास्थ्य सुरक्षाको पूर्ण मापदण्ड पालना गरी परीक्षा सञ्चालन गरिने जनाइएको छ। परीक्षा सञ्चालन गर्दा हामी स्वास्थ्य सुरक्षा सतर्कता अपनाउने छौं उहाँले भन्नुभयो। परीक्षार्थीहरूलाई पाएक पर्ने ठाउँमा परीक्षा केन्द्र तोकिने बताइएको छ। साउनदेखि परीक्षा सञ्चालन गरी सोही महिनाभित्रै सबै परीक्षा सकाउने त्रिवीको योजना रहेको बताइएको छ। त्रिवीले दोस्रो लहरको कोरोना भाइरस तीव्र रूपमा फैलिएपछि सञ्चालन भइरहेका परीक्षा वैशाख 14 गतेदेखि वार्षिक परीक्षा अनिश्चितकालका लागि स्थगित गरेको थियो। यसैबीच लकडाउन अघि सञ्चालन भइसकेको परीक्षाको नतिजा भने यही महिनाभित्र प्रकाशित गर्ने रजिस्ट्रार दाहालले बताउनु भएको छ। स्नातक तहको तेस्रो वर्षको मानविकी व्यवस्थापन लगायत सबै संकायको उत्तर पुस्तिका धमाधम अहिले जाँच भइरहेका छन्। उहाँका अनुसार असारभित्रमा सबै संकायको नतिजा प्रकाशन हुने बताइएको छ। उहाँका अनुसार पहिला चौथो वर्षको रोकिएको नतिजा 1 साताभित्रमा प्रकाशित गरिनेछ। त्यसपछि क्रमशः स्नातक तहको व्यवस्थापन, मानविकी लगायत संकायको नतिजा प्रकाशन गरिने तयारी भइरहेको उहाँले बताउनु भएको हो। सुदूरपश्चिम प्रदेशको मन्त्री परिषद पुनर्गठन विरुद्धको रिटमा सर्वोच्च अदालतले अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। दीपक कुमार कार्की र कुमार रेग्मीको संयुक्त इजलासले सरकार पुनर्गठनको विरुद्ध अन्तरिम आदेश जारी गर्नु नपर्ने निर्णय गरेको हो। यो रिटमा संविधानको धारा 168 को उपधारा 9 को व्याख्या गर्नुपर्ने भएकाले जवाफसहित 7 दिनभित्र उपस्थित हुन इजलासले सरकारलाई निर्देशन दिएको छ।
आजको बहसमा सुदूरपश्चिम प्रदेशका मुख्य न्यायाधिवक्ता कुलानन्द उपाध्यायले सरकार पुनर्गठनको सवालमा कतै पनि संविधान विपरीतको काम नभएको बताउनु भएको थियो। चालु आर्थिक वर्षको पहिलो 10 महिनामा सरकारले झण्डै 1 खर्ब 80 अर्ब रुपियाँ ऋण लिएको छ। आन्तरिक र वैदेशिक गरेर साउनदेखि वैशाख महिनासम्म 1 खर्ब 79 अर्ब 62 करोड रुपियाँ ऋण लिएको अर्थ मन्त्रालयले जनाएको हो, जसमध्ये 67 अर्ब 10 करोड रुपियाँ वैदेशिक ऋण र 1 खर्ब 12 अर्ब 52 करोड रुपियाँ आन्तरिक ऋण रहेको छ। यस्तै 10 महिनामा सरकारले 14 अर्ब 33 करोड रुपियाँ वैदेशिक अनुदान प्राप्त गरेको छ। अनुदान र ऋण गरेर 10 महिनामा 81 अर्ब 43 करोड रुपियाँ वैदेशिक सहायता प्राप्त गरेको अर्थ मन्त्रालयले जनाएको छ। बाढी र पहिरोका कारण देशका 16वटा सडक बन्द भएका छन्। मनसुन सुरु भएपछि पहिरो तथा बाढीका कारण बन्द भएका राजमार्ग सहित 51वटा सडक मध्ये 24वटा एकतर्फी सञ्चालनमा आएका छन्। 11वटा सडक भने मर्मतपछि नियमित सञ्चालनमा आइसकेका छन्। पछिल्लो पटक खोटपे चैनपुर सडक अन्तर्गत बझाङको तमैलमा मर्मतपछि सडक खुलेको छ। साँफे बगर मारतडी कोल्टी सडक खण्ड अन्तर्गत बाजुराको बार्जुघाट र हङ्गे खोलामा पहिरो झरेको छ। गएको असार 1 गतेदेखि बन्द यो सडक भोलिसम्ममा खुलाउने तयारी भएको विभागले जनाएको छ। यस्तै डुम्रे बेसी सहर चामे सडक खण्ड अन्तर्गत मनाङ र लमजुङका विभिन्न भागमा सडक भत्केको छ। मनाङको तिमाङ छहरामा गएको जेठ 31 गते तथा धारापानी बगर छाप लगायतका ठाउँमा असार 3 गतेदेखि सडक बन्द भएको हो। अरनिको राजमार्ग अन्तर्गत काठमाडौँ कोदारी सडक सिन्धुप्लाञ्चोकमा आएको बाढी र पहिरोले बन्द भएको छ। यस्तै रसुवाको स्याब्रुबेसी रसुवागढी तथा सैलुङ स्याब्रुबेसी सडक बन्द रहेको छ। धेरै क्षति भएका यी सडक तत्काल खुलाउन सक्ने अवस्था नरहेको पनि सडक विभागले जनाएको छ। मनसुन सुरु नहुँदै सडक विभागले बाढी र पहिरोले सडक बन्द भइहाले तत्काल खुलाउने गरी तयारी भइरहेको जनाएको थियो। विभागका उपमहानिर्देशक शिवप्रसाद नेपालले 195 ठाउँमा हेभी इक्विपमेन्ट तयारी अवस्थामा राखिएको समेत बताउनु भएको थियो। महाकाली नदीमा पानीको बहाव आज 2,23,200 क्युसेक पुगेको छ। इलाका प्रहरी कार्यालय गड्डा चौकीका अनुसार शनिबारदेखि महाकाली नदीमा पानीको बहावमा उतार चढाव आइरहेको छ। मध्यरातमा पानीको बहाव 2,67,000 क्युसेकसम्म पुगेको थियो। इलाका प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब निरीक्षक जीवन गुरुङका अनुसार यो वर्षकै उच्च बहाव रहेको बताइएको छ। महाकालीमा आएको बाढीका कारण भीमदत्त नगरपालिका 12 एरीघाटमा 6 सुनाह परिवार विस्थापित भएका छन्। विस्थापितलाई हामीले जनता प्राविमा आश्रय दिएका छौँ उहाँले भन्नुभयो। एसटीएन समाचारमा अब छोटो व्यापारिक विश्राम। शुद्ध सुन चाँदी अत्याधुनिक मेसिनको प्रयोग, दक्ष कारीगरको कलात्मक सिर्जना, सबैको सम्मिश्रण नै न्यू विजय सुन चाँदी पसलका आधुनिक डिजाइनका गहना। हामी कहाँ छापावाल 1 नम्बरी सुन चाँदीका गहनाहरू पाइनुका साथै ग्राहकहरूको अर्डर अनुसार सबै प्रकारका आधुनिक डिजाइनका गहनाहरू तयार गरिन्छ। अन्य सेवाहरूमा बिना रसायनका गहनाहरू तयार गरिने, पुराना गहनाहरूबाट नयाँ गहनाहरू साटिने, कुनै कारणले गहना फिर्ता गर्नु परेमा सुनको पूरा मूल्य फिर्ता गरिने। न्यू विजय सुन चाँदी पसल विनोद मेडिकल सँगै सटेको आफ्नै भवनमा। प्रोप्राइटर लोकराज स्वर्णकार, आशा देवी स्वर्णकार। सम्पर्क फोन 082 522 798, मोबाइल 98 578 20 194। सुनमा शुद्धता हाम्रो अठोट, तपाईलाई चाहिएमा हामीलाई सम्झनुहोस्। व्यापारिक विश्रामपछि पुनः स्वागत छ। एसटीएन समाचारमा अब बाँकी समाचार। नेपालमा स्थायी लेखा नम्बर प्यान लिनेको संख्या 40 लाख नागेको छ। आन्तरिक राजस्व विभागका अनुसार वैशाख महिनासम्म पान
लिनेको संख्या 40,43,700 पुगेको छ। यीमध्ये 15,93,000 व्यावसायिक प्यान, 24,41,000 व्यक्तिगत र 9,100 प्यान कर कट्टी गर्ने निकायले लिएको प्यान रहेको छ। चालु आर्थिक वर्षको साउनदेखि वैशाख अर्थात् 10 महिनामा 7,06,000 नयाँ प्यान जारी भएका छन्। गएको वर्षको असारसम्म 33,37,000 प्यान जारी भएकोमा अहिले 40 लाख नागेको छ। यस्तै मूल्य अभिवृद्धि कर भ्याटमा दर्ता हुनेको संख्या पनि 2,88,000 पुगेको छ। यो आर्थिक वर्षको 10 महिनामा भ्याटमा दर्ता हुनेको संख्या 32,000 रहेको छ। यस्तै अन्तशुल्कतर्फ 1,11,000 दर्ता भएका छन्। साउनदेखि वैशाखसम्म थप 17,100 जना अन्तशुल्कमा दर्ता भएका छन्। सरकारले सबै कारोबारीलाई करको दायरामा ल्याउन भन्दै प्यान, भ्याट र अन्तशुल्कमा दर्ता गराउने कामलाई तीव्रता दिएको छ। 7 प्रदेशका उत्कृष्ट किसान तथा कृषि उद्यमीहरूले सरकारले दिएको अनुदान दुरुपयोग भइरहेको र ठूला बडाका नजिककाले मात्रै पाइरहेको बताएका छन्। कृषिमा आधुनिकीकरणको विषयमा भएको भर्चुअल छलफलमा उत्कृष्ट किसान या उद्यमीले सरकारी अनुदान वास्तविक किसानले नपाई पहुँचवालाले पाइरहेको र अनुदानको संरचना र मोडेल नै परिवर्तन गर्न सुझाव दिएका हुन्। बाख्रा पालनमा 4.5 करोड रुपियाँको लगानी गर्नुभएका लुम्बिनी प्रदेशका उत्कृष्ट किसान एमलाल आचार्यले एकीकृत अनुदानमा किसानको पहुँच नहुँदा नीति कागजमा मात्र सीमित हुने गरेको बताउनु भएको छ। किसानका लागि कृषि ऋण झन्झटिलो हुनुका साथै कृषि बीमा किसानलाई नभई बीमा कम्पनीलाई नाफा मात्र रहेको उहाँको गुनासो रहेको छ। 400 रोपनी क्षेत्रफलमा आलु खेती गर्नुभएका सुदूरपश्चिमका प्रसाद दत्त अवस्थीले अनुदानको दुरुपयोग गर्ने सोच लिएर नभई कृषि बुझेर र कृषिबाट आफ्नो भविष्य खोज्नका लागि कृषि कर्ममा लाग्ने युवालाई अनुरोध गर्नुभएको छ। प्रदेश 1 अन्तर्गत इलामका चिया उद्यमी सुरेश लिम्बुले समृद्ध नेपालको लागि चियाको अन्तर्राष्ट्रिय रूपमा प्रवर्धन गर्नुपर्ने भन्दै चिया खेतीमा राजनैतिक प्रभाव हुन नदिन आग्रह गर्नुभएको छ। प्रदेश नम्बर 2 अन्तर्गतको मत्स्य पालक कृषक लक्ष्मीनारायण यादवले 4 बिगाबाट माछा पालन सुरु गर्नुभएको थियो। अहिले 42 बिगा जमिनमा माछा पालन गरिरहनु भएको उहाँले यो व्यवसायमा 50% आम्दानी हुने गरेको बताउनु भएको छ। आज मुलुकका धेरै स्थानमा हल्कादेखि मध्यम वर्षा हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। देशभर मनसुनी वायुको प्रभाव रहेको र दक्षिणी भूभाग नजिक मनसुनी न्यून चापिए रेखा बनेकाले बदली तथा वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। प्रदेश नम्बर 1, प्रदेश नम्बर 2 र सुदूरपश्चिम प्रदेशका थोरै तथा बाँकी प्रदेशका 1-2 स्थानमा हल्कादेखि मध्यम वर्षा हुने महाशाखाले जनाएको हो। आफैले प्रयोग गर्ने घडीदेखि टिभीसम्मका ब्रान्डेड सामग्रीहरू एउटै छानामुनि होस् भने तपाईँको चाहनामा अनावश्यक अफर देखाएर कसैले बहाना त बनाइराखेको छैन। सूचना अनि प्रविधिको युगमा सचेत हुनुपर्ने तपाईँको दायित्व। प्रमिला अडियो सेन्टरका सामग्रीहरूले तपाईँको दैनिकमा ल्याउनेछन् स्थायित्व। हामी कहाँ हरेक प्रकारका गुणस्तरीय टिभी, डिभिडी, मोबाइल, रेडियो, घडी लगायत इलेक्ट्रोनिक सम्बन्धी सबै सामानहरू सुपथ मूल्यमा पाइन्छ। प्रमिला अडियो सेन्टर, तुलसीपुर 5, पिपल बोर्ड चोक, दाङ। प्रोप्राइटर कमल बस्नेत। फोन नम्बर 082 522 016, मोबाइल 98 478 34 165। खबरहरूसँगै हामी एसटिएन समाचारको अन्त्यमा आइपुगेका छौं। समाचार सक्नु अघि प्रमुख समाचार शीर्षकहरू पुनः एकपटक। देशका विभिन्न नदीमा पानीको बहाव बढ्दो क्रममा 25 जिल्ला बाढीको उच्च जोखिममा। पर्सि मंगलबारदेखि निषेधाज्ञा खुकुलो बनाउँदै आर्थिक क्षेत्र चलायमान गराउने सरकारको तयारी। स्मार्ट लकडाउन कस्तो हुने भन्ने बारेमा छलफल भइरहेको सीसीएमसीका प्रमुख शर्माको भनाई। तुलसीपुरमा आज र भोलि कोभिसिल्डको दोस्रो मात्रा लगाइने। दोस्रो लहर कोरोना भाइरस कोभिड-19 संक्रमणको केन्द्रबिन्दु बनेको, बाँकीको अवस्था सामान्य बन्दै।
र 7 प्रदेशका उत्कृष्ट किसान तथा कृषि उद्यमीहरूलाई सरकारले दिएको अनुदान दुरुपयोग। एसटिएन समाचार अहिलेलाई सकियो। सूचना अनि मनोरञ्जनका लागि एसटिएन टेलिभिजन हेर्दै गर्नुहोला। म नवराज घिमिरे पनि आज्ञा चाहन्छु। नमस्कार।